तिर्न गर्नु आमा। म जिउँदो रहन्जेल मेरो भाइलाई केही पनि हुँदैन। कसरी केही हुँदैन? भाइको त्यस्तो अवस्था छ, कसले लग्यो, कहाँ छ, केही अत्तो पत्तो छैन। मलाई सम्झिँदा पनि डरले काम छुट्छ। भाइलाई वास्तो नगर्ने, यति साह्रो लापरवाह कसरी हुन सक्छ बाबु? त लापरवाह भएको होइन आमा, म लुगा लगाएर आउँदा भाइ थिएन। माथितिर चारैतिर खोजे, कहीँ पनि भेटिन। लक्ष्मीलाई पनि साथै लिएर चारैतिर खोजे, भाइलाई कहीँ पनि भेट्न सकेन। ओ आमा, हामीले सारा गाउँ खोज्यौँ, दिनभरि नभएर रातभरि पनि खोज्यौँ, तर तेवर बाबुलाई कहीँ पनि भेटिएन आमा। खोजेको भए अवश्य भेटिन्थ्यो, तिमीले त खोजे जस्तो मात्रै गर्यो, त्यसरी भेटिँदैन मेरो छोरा। तपाईँले देखेको जस्तो रूप छैन काकी लक्ष्मीको, उसको आँखामा त्यो क्षण कति धेरै चिन्ता थियो। देवरको लागि उसको मनमा कति धेरै माया थियो भन्ने कुराको साक्षी हामी छौँ। समीरलाई खोज्दा केही हदसम्म हामीले पनि सहयोग गरेका हौँ, तर दुर्भाग्य उसलाई भेट्न सकिएन। दुश्मनले दुश्मनलाई खोज्ने भनेको उसको उत्थानको लागि होइन, अन्त्यको लागि हो। मलाई तिमीहरूप्रति एक रति पनि विश्वास छैन। तपाईँ आफ्नो छोरा टाढा भएको पीडामा हुनुहुन्छ, यो बेला जो माथि पनि शङ्का लाग्न सक्छ, तर तपाईँको शङ्काले मात्रै हामीलाई दोषी साबित गर्दैन। तपाईँकै छोरालाई सोध्नुहोस्, हामीले कति सहयोग गरेका छौँ भनेर। हो आमा, उहाँहरूले मलाई धेरै साथ दिनुभएको छ। हामीले उसलाई हामी पुग्न सक्ने हरेक ठाउँमा गएर खोजेका छौँ, केही ठाउँ बाँकी छन् भने पनि अहिले तुरन्तै गएर खोज्छौँ, तपाईँ चिन्ता नगर्नु। त्यसो भए त मात्रै छ, मलाई त बाहेक अरू कसै पर्थ्यो नि विश्वास छैन। हस् आमा, तपाईँ चिन्ता नगर्नु, यदि मेरो भाइलाई कसैले नराम्रो केही गरेको रहेछ भने एकलाई छानी छानी काट्छु। हामीलाई विश्वास नगर्नु, तपाईँको गल्ती हो आमा। तर देवर बाबुलाई खोज्नु हाम्रो दायित्व हो, हिँड्नु जाउँ, हिँड्नु। ठिकै छ छोरी, यही नै तेरो अन्तिम निर्णय हो भने म तेरो निर्णय विरुद्ध उभिन्न। तर एउटा कुरा भन्न चाहन्छु छोरी, यो समाज साह्रै स्वार्थी छ। कमजोरमाथि आफ्नो बल देखाएर आफूलाई बलवान ठान्नेहरूको भिड धेरै छ छोरी। म त कमजोर भएर फेरि जीवनसँग हार खाएको हेर्न सक्दिनँ। जे गर्छिस् सयपल्ट सोचेर निर्णय लि। तपाईँ मेरो चिन्ता नगर्नुहोस् आमा, धेरै चिन्ता गरिसक्नुभयो मेरो। म तपाईँको साथमा हुन्जेलसम्म पनि तपाईँ मेरो चिन्ता गर्नु छोड्नुहुन्न, सायद मेरो भाग्यमै खोट भएर होला। आजसम्म मैले तपाईँलाई तपाईँको भागको खुसी दिन सकेकी छैन। त्यसो नभन छोरी, त मेरो साथमा छिस्, त्यो नै मेरो जीवनको ठुलो खुसी हो। अब त जाँदैछिस्, अब चाहिँ मेरो दुःखको दिन सुरु हुने भयो। होइन आमा, म गएपछि झन् धेरै खुसीका दिन आउँछन् तपाईँका। म आफ्नो खुसीले बिहे गरेर जाँदैछु, आफूलाई ठिक लागेको मान्छेसँग जाँदैछु। म खुसी हुनु भनेको तपाईँ खुसी हुनु होइन र? खै हातले ला, यो पैसा राख।
होइन आमा, यो पैसाको जरुरत मलाई भन्दा तपाईँलाई छ। मैले केही कुरामा खर्च गर्नु पर्दैन। मेरो लागि सबै खर्च उतैबाट उठाउने भएका छन्। राख्नुहोस् आमा, बरु टिका टालोको तयारीमा जुट्नुहोस् अब। मेरी छोरी हेर्दा हेर्दै कति ठुरी भइसकी छिन्। यसको विदाईको दिन पनि आएछ कति छिट्टै। हे ईश्वर, मेरी छोरी जहाँ गए पनि, जसको घरमा गए पनि सुखी र खुसी भएको खबर सुन्न पाऊ, त्यति भए पुग्छ मलाई। अरू के चाहिँदैन। मैले जस्तो सजिलो रहेन छैन त व्यवहारमा उतार्न। यो हरेस खाएको अनुहारमा भाइलाई भेटिनु भन्ने त्यही उत्तर लिएर आएस होइन त बाबु? उल्लो गाउँ पल्लो गाउँ सबैतिर खोज्दा समीरलाई नभेटेपछि तपाईँलाई भेटे आमा भनेर झुटो खबर पनि त सुनाउनु सक्दिनँ नि आमा। जबसम्म आफ्नो आँखाले मेरो कान्छोको शरीर देख्दिनँ, तिमीहरू जो कोही भए पनि, जस्तो सुकै खबर ल्याए पनि, मरेको भए पनि, बाँचेको भए पनि, म कसैको पनि विश्वास गर्दिनँ। यो के नचाहिने शब्द बोल्नुभएको आमा? भाइलाई केही हुँदैन भनेर मैले तपाईँलाई वचन दिइसकेको छु त। म के गरौँ तेरो वचनलाई? त्यहाँ हिँड्न नसक्ने, बोल्न नसक्ने, यतिसम्म कि आफ्नो टाउको आफ्नो शरीरले धान्न नसक्ने मान्छे आज हराएको यत्तिका दिन भइसक्यो। म के गरौँ अन्त तेरो वचनलाई? म के गरौँ? मलाई छोड्दे बाबु। कहाँ जान लानुभएको? छोरीको ल हजुर, टिका लगाइदिउँ हजुर। मङ्गलम भगवान विष्णु मङ्गलम गुरुध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुहारी। ल छोरी, आफै सोच विचार गरेकी छिस् कि सही कि गलत, भगवान त बढी जान्ने भएकी छिस्, अरू म के भनौँ? सधैँ सुखी हुनु, खुसी हुनु, मेरो आशीर्वाद सधैँ तेरो साथमा छ छोरी। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुवरी। ॐ प्रजापते नातयतान्यो विश्वरूपाय परिधौ वजत्कामास्ते जोमस्तन् अस्तु वयगो श्यामपतयो रये राम्ना। काकी, तपाईँ किन रुनु भएको? बेकारमा तपाईँ रोको देखेर अहिले सीता पनि रुन थाल्छे। हामी साँच्ची छौँ त, सीताले एकदमै राम्रो केटा पाएकी छे। सीता अब जीवनभर सुखी अनि खुसी हुन्छ काकी। भन्छन् छोरी मान्छेको भाग्य भगवान्ले पनि बुझ्न सक्दैन।
तर सीताको भाग्य एकदम बलियो छ। उसले जिन्दगीमा दुर्लभभन्दा राम्रो केटा पाउँदिनथे। तपाईँले चिन्ता गर्नु पर्दैन आमा, तपाईँले सीतालाई जति माया गर्नुहुन्छ त्यसको दुगुना माया म सीतालाई दिन्छु। ऊ दुःख पाएर फेरि यो घर फर्किँदैछ भन्ने खबर तपाईँले कहिल्यै सुन्नु पर्दैन। ल, अब एकअर्कालाई माला लगाइदिए हुन्छ। अभिधम विष्टर चक्रमे त्रेधा निरदे पदम माषमूण वशपाक मुसुरे स्वाहा अद्दुलाल दिन्छु। ओम श्री सते लक्ष्मी सपत्न्या बहुरात्रे। छोडिदिनुहोस् काकी, अर्काको घर जाने जात हो, अलिअलि रुनी अधिकार दिनुपर्छ। अबको केही दिनपछि पञ्चे बाजासहित सीतालाई लिन जन्ती लिएर आउँछौँ। त्योभन्दा अगाडि हल्दी र मेहन्दीको कार्यक्रम राखेर यो बिहालाई धुमधामसँग गराउने चाहना छ हाम्रो। यो कुराको जानकारी सीतालाई पनि गराइदिनु हो। भन्दै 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 तपाईँ त मस्त निधार बस्नु भएर छ त, समीरलाई खोज्न जानु भएन? किन नजान, भर्खर मात्रै आउँदैछु। थाकेर यसो ढल्केको थिएँ, फुसुक्कै निधाएछु। अब रातभरि खोजेको तिमीहरूलाई पनि त थाहा छ त, त्यही रातभरिको थकान पनि होला। अनि तिमीहरू चाहिँ गाउँबाट आयो कि कहीँ जान्ला हो? अब कता हुनुहुन्थ्यो है, अब अहिलेको हाम्रो समय भनेको समीरलाई खोज्ने त हो। चारैतिर गाउँभरि खोइसक्यौँ, कतै पत्तो लागेन। त्यही त, मैले पनि मेरो भाइलाई कहीँ भेटाउन सकिनँ। गाउँका कुना कन्दरा, चेप खोल्सा, जङ्गल, भिर पाखा, हरेक ठाउँमा खोजेँ तर कहीँ पनि भेटिएन। एउटा कुरा भनौँ दाइ। के कुरा भन न? कतै समीरलाई कसैले मारेर त होइन? होइन, त्यस्तो असर नबोल्न ढिके। मेरो भाइ जिउँदैछ, हामी आउने प्रतीक्षामा बसिरहेको छ। बरु यसो गरौँ न, तिमीहरू पारेको गाउँतिर गएर खोज, म चाहिँ बेसीतिर गएर खोज्छु है। ए हस् दाइ, जाउँ देवेन्द्र। अब समीरलाई कसैले पनि 7 जुनसम्म पनि भेट्न सक्दैन। गाडा बस्ला जस्तो छ सीता। मेन्डी गाडा बस्यो भने माया पनि गाडा हुन्छ अरे के? मेन्दीको दिनमा यस्तो हुलिया फेरिएछ, बिहेपछि त झन् के हुने हो? केटाले त साह्रै माया गर्दो रहेछ जस्तो छ,
माया नगर्ने केटासँग त्यसै बिहा गरिदिन्छौ त? मेरो बिहा त प्याच्छो भइहाल्यो, अब तेरो बिहा चाहिँ सिधा धुमधामले गरिदिने हो। यति महँगो लेङ्गा त अहिलेसम्म देखेकी थिइनस् होला, होइन? सीता, यति खुसीको दिनमा पनि त किन निराश भएर झुक्राएर बसेकी छिस्? तँ जस्तो भाग्यमानी केटी त यो दुनियाँमा सायदै कमै होलान्। कालिका, अब सीतालाई हल्दी कार्यक्रमको लागि पनि तयारी गर्नुपर्छ। त्यसो भए भित्र लैजान त। हस्। के सोचिरहेकी त? पहिलो पटक यही यमलोक जाने तयारी देख्दैछु। माने गर्नु मैले तँलाई, हामीले त्यत्रो महिना लगाएर गर्न नसकेको काम तैँले एकैछिनमा गरिस्। त्यो समीरलाई एकै झड्कामा फोक मारेर उडाइदिस्, अनि सीतालाई मैले जे भन्यो त्यही मान्ने गराइदिस्। सीतालाई फसाउने तेरो आइडिया पनि खत्रै हो। अब तिमीले समीरलाई मार्न अलि हतार गर्यौ, गल्ती यहीँ नै भयो। हेर्लाले, जुन कामलाई निभाउन हजारपल्ट सोचिन्छ हो त्यही काम सहज तरिकाले हुन्छ। तँलाई त म धेरै पहिलादेखि चिन्थेँ, तर यति चतुर छस् भन्ने कुरो अहिले आएर बुझ्दैछु। अब सीताको पनि अर्कैसँग बिहा हुने भयो, अनि समीर पनि लापत्ता। कथाको अन्त्य अन्तिम अवस्थामा आएर हाम्रै हातमा टुङ्गिने भयो। कथाको अन्त्य अहिले नै अनुमान गर्न सक्ने समय आएको छैन भने, जबसम्म त्यो सीताको अन्त्य हुँदैन तबसम्म यो कथाको अन्त्य आउँदैन। ठिक ठिक, त्यसको सबै बन्दोबस्त मैले मिलाइसकेको छु। त्यो भारत छिर्ने बित्तिकै कुनै कोठीमा बन्द हुन्छ, त्यसपछि त्यसको अन्त पक्का। बरु लायो सुपारी, सीताको पतन यात्राको निम्तो ल अहिलेलाई म लागे। यो मेरो भाइको पूर्व प्रेमिकाको बिहेको निम्तो, बिहेसँगै पतनको निम्तो। कहाँ पुगिरहनु भयो कि त दिदी? सीताको मेहन्दीको कार्यक्रममा गराए कि। लौ, किन अक्क न बक्क परेका? सीताको बिहे हुन लागेको कुरा तिमीहरूलाई थाहा छैन कि क्या हो? टिका टालो सकियो अरे, हल्दी र मेहन्दीको काम पनि सकिँदैछ, बरु तिमीहरू पनि जा उतै काम सघाउन। यसरी लहर लहर हल्लेर मात्रै हुन्छ? कसलाई लहर लहर हल्लेको देख्नुभयो? हामी समीरलाई खोज्न हिँडिरहेको थियौँ। त्यो सीता पनि कस्तो निर्दयी रहेछ, समीर हराउने बित्तिकै बिहे गर्न लागिसे। निर्दयी होइन, बुद्धिमानी चाहिँ भन। त्यो समीर जस्तो उरन ठाउँलो केटासँग बिहे गरेको भए सीताले दुःख पाउँथे। उसँग बिहे गर्ने केटा यति धनी छ कि सीताको सात पुस्तालाई बसी बसी खान पुग्छ। खानु र लाउनु मात्रै जिन्दगी होइन नि दिदी, समीरले जस्तो चोखो माया पनि गर्नु पर्यो नि। तिमीहरूको यो दार्शनिक कुरा नि तिमीहरूसँगै राख, खोइसडा बाटो। जसलाई समीरले यति धेरै माया गर्यो, जसको लागि पल पल मरेर बाँचेन, आज आएर त्यही केटीले धोका दिन्, एकदम खुसी भएर बिहेको तयारी गरिदियो नि। ल अब दुलालाई चाहिँ भयो, दुलालाई पनि गराउनु पऱ्यो। ला कालिका,
ल आजलाई हल्दी कार्यक्रम सक्यो। विवाहको सायद भोलि ठिक अपराह बाह्र 12:45 कति बेर लगाएको दुलान मन बेला भएन। एकदम प्रशस्ति जनावा आज दुलाई लिएर दुलाईलाई
उठेर एकले अर्कालाई माला लगाइदिनुहोस्। मङ्गलम गयो मङ्गलम गर्दा त मङ्गलम गर्दै गएको छ मङ्गलाय भनरी अब माइत भएको छ लुक्नु होला सिन्दुर हाल्ने बेला भयो हजुर। दुला पक्षको एकजना आउनुहोस्।
तिम्रो माया अमर होस् हाम्रो माया हाम्रो माया अमर होस् सम्पत्तिको लागि मान्छेले यतिसम्म गर्न सक्छ भन्ने कुरा सिकाउनु भएकोमा धन्यवाद छ दाइ तपाईँलाई। लाग्थ्यो किन परिवार टुक्रिन्छ किन घर सकिन्छ भनेको त कुरा आएर सम्पत्तिसँग जोडिएको हुँदो रहेछ होइन। मास्टरले सिकाएको सबै कुरा ठिक हो जस्तो लाग्थ्यो। दाइले आमाले देखाएको बाटोबाट एक कदम पनि पछाडि हटेको थिइनँ। तर मास्टरले सधैँ सही बाटो देखाउँछन् भन्ने भ्रम त्यो दिनबाट सदाको लागि टुट्यो जुन दिन तपाईँले मलाई जिउँदै खोलामा हालेर फर्किनुभयो। हो दाइ, आमाले तपाईँको सल्लाह बिना नै सबै सम्पत्ति मेरो नाममा गरिदिनु गलत थियो। तर आमालाई भाउजूको डर थियो। मान्छेले असल श्रीमती भेटेनन् भने त्यो घर नै उजाडिन्छ तहस नहस हुन्छ भनेको कुरा यथार्थ पनि हो। अहिले कतिपय परिवारको मुख्य समस्या यही नै हो जसले गर्दा परिवारमा आगो लागेको छ। हो, त्यो आगो लागेको परिवार मध्येको एउटा परिवार हाम्रो पनि हो। तपाईँहरूले मर्यो भनेर फर्किनुभयो, तपाईँहरूको लागि म नफर्किन पनि सक्थेँ। तर बिचारी बुढी भएकी मेरी आमाको मायाले मलाई नफर्की कहाँ धरिदियो र। आजबाट तपाईँहरूको बाटोमा तगारो भन्दिनँ दाइ। तपाईँहरूलाई यसरी तड पाएर मलाई बदला लिनु पनि छैन। म कहाँ तपाईँ जति धेरै तागत भएको मान्छे हो र जुन रिसमा आफ्नै दाइ भाइलाई मार्न सकोस्। तपाईँहरू अहिले जान सक्नुहुन्छ। किन यति सजिलै छाडिदियो भन्ने लागेको होला। म तपाईँहरू जस्तो अपराधीमा पर्दिनँ जसले मान्छे मारेर बदला लिन्छ।
तिमीहरू अहिले घाइते बाघ भएका छौ, त्यो मलाई राम्रोसँगले थाहा छ। अब पनि तिमीहरूले मलाई सुखले बाँच्न दिँदैनौ, त्यो पनि थाहा छ। तर अब म तिमीहरूभन्दा सधैँ एक कदम अगाडि हुनेछु। कुन मुख लिएर त मेरो घरमा छिर्ने हिम्मत गर्दैछस् हँ? अझै पनि मेरो र भाइको अगाडि मुख देखाउन लायक छस्? भाइ मारा कुलुङ्गार, त जस्तो छोरा त शत्रुको पनि नहोस्। आफ्नै भाइलाई खोलामा लगेर फाल्ने, दुनियाँ षड्यन्त्र गर्ने मेरो आँखा अगाडि तँलाई देख्न नपरोस्। ढुकेर बसे कि गर्नु बाँकी छ? अब अझै पनि हामीलाई मार्नु सिताउनु बाँकी छ? तैँले पनि मेरो घरमा पाइला टिक्ने कुनै पनि अधिकार छैन। यो सबै खेल खेल्ने मुख्य नायकी त नै होस् होइन? यहाँबाट निस्के निस्के। जिन्दगीभर जेलमै सडाउनु पर्ने भाइले दया गरेर छाडिदियो, एउटै कोखबाट जन्म लिएको एउटा त्यस्तो छ, एउटा यस्तो जान मर नलाइक। तपाईँमाथि त्यति ठुलो षड्यन्त्र गरे, पटक पटक मार्ने प्रयास पनि गरे, यति सजिलै छाडिदिनु भयो है तपाईँले? त्यतिका धेरै तपाईँले भोग्नु परेको पीडा यति सजिलै बिर्सिन सक्नुहुन्छ? मैले पनि उनीहरूले जसरी नै बदला लिएर यो समाजलाई गलत सन्देश त दिनु भएन नि सीता। कुकुरले आफ्नो खुट्टा टोको भनेर मैले पनि कुकुरकै खुट्टा टोक्न त जानु भएन नि। त्यस्तो होइन नि समीर, ती अपराधीहरूलाई यत्तिकै छाडिदिनु भनेको अझै धेरै अपराध हुनु हो, र त्यो अपराधको जालोमा तपाईँ हामी नै पर्नु हो। कानुन छ त समीर, तपाईँले चाहनुभएको भए तिनीहरूलाई जिन्दगीभरि जेलमा कोच्न पनि त सक्नुहुन्थ्यो नि। परिवारलाई नै जेलमा कोचेर म कसरी खुसीले बस्न सक्छु र सीता? आमा हुनुहुन्छ, दाइकी छोरी छ, भोलिको दिनमा काकाले बाउलाई जेलमा कोचो भन्दा छोरीको मस्तिष्कमा कस्तो असर पर्ला? जे भए पनि त्यो मेरो दाई हो, त्यसलाई मेरो माया नलागे पनि मलाई त लाग्छ नि त्यसको माया। वाह, तपाईँको माया सम्पत्तिको लागि आफ्नै भाइको ज्यान लिन पछि नपर्ने दाईको माया लाग्छ? आज तपाईँले गरेको यो मायाले भोलि तपाईँको ज्यान लिन्छ समीर। सधैँ मान्छे उस्तै नरहला नि सीता, मान्छेलाई त एक मौका दिइन्छ नि होइन र? तपाईँको दाई पनि मान्छे हो, त्यो त राक्षस हो राक्षस, त्यसले तपाईँलाई त्यति सजिलै बाँच्न दिँदैन समीर। मान्छेले समयमै चिन्न सक्नुपर्छ। तपाईँले अझै पनि त्यो अपराधीलाई चिन्न सक्नुभएको छैन। समयले मान्छेलाई चिनाउँदै लैजाने रहेछ सीता। आज दाईलाई चिने, अझै कतिलाई चिन्न बाँकी नै छ,
तपाईँ अचेत हुनुभयो, धेरै समय होस् आएन। म होसमा भएर पनि कुनै दिन होस् पाएन। ती पापीहरूले कहिले आमाले जेलमा लगेर हाले, कहिले म माथि अत्याचार गरे। म होसमा भएर पनि केही गर्न सकिनँ समीर। बोल्ने मेरो मुख बन्द गरिदिए। ठुलो ठुलो अन्याय भएको हेर्न सिवाय मैले अरू केही गर्न सकिनँ। जे नआउनु भयो सीता, अब विगतलाई सम्झेर आउने दिनहरूलाई बिगार्न हुँदैन। म आइसकेको छु, अब हामीमाथि कसैले पनि केही गर्न सक्दैनन्। म छु नि तिम्रो साथमा। तपाईँले खोलामा फालेपछि कसरी फर्किनुभयो? अनि मेरो त्यो लालेको मान्छेसम्म बे हुँदैछ भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँले? हँ, मलाई तिनीहरूले खोलामा फालेर फर्के त्यो जरा लाग्यो कि खोलाले बगाएर यो मरिहाल्छ। तर म त्यो दिनदेखि नै होसमा थिएँ सीता, जुन दिन मेरो जन्मदिन थियो। मलाई राम्रोसँग थाहा थियो कि मेरो दाइले मलाई खोलामा हालेर मार्दैछ। दाजु भाउजू सल्लाह गरेको सुनेको थिएँ। उहाँहरूलाई थाहा थिएन कि म होसमा थिएँ। मलाई तिनीहरूले खोलामा फालेर फर्किन साथ म त्यहाँबाट निस्केको थिएँ। नरुनु समीर, अब तपाईँ कमजोर हुनु हुँदैन। घनेको घुप्टे बुद्धिले लगाएको उपायले अन्तिम आएर उल्टै हामीलाई खाल्टो माल्यो, होइन त काका? सुरुवात हुँदैछ छोरी, तैँले कहाँदेखि सन्ते? अब बल्ल खेल सुरु हुँदैछ। हो र छ, हिरोले सुरुमा आएर भिलेन मारेपछि अब सुरु हुने होला, होइन त कथा? सुरुवात त तपाईँको धेरै देखेँ काका। गफले त तपाईँले समीरको अन्त्य गरेर मलामी गएर किरा सकिसक्नुभयो। तपाईँलाई त के छ र, म माथि परेको छ नि वज्रपात। एकातिर बाउलाई थुनेको छ, अर्कोतिर आफूले बिहे गरेको श्रीमान साथमा छैन। श्रीमान? कुन श्रीमान छोरी, भन्न कुन श्रीमान? अति चाहिँ नगर्नु है काका, यो कालिकाको रिसमा पढ्नु भएको छैन होला, राम्रो हुँदैन। जे पाए त्यही नभन्नु। अब त्यो समीरले के चाहिँ गर्ने होला? बिहे, त्यो पनि सितेसँग हो कालिका? सिते र समीर यसरी सितेलाई अँगालो मारेर बसेको छ। त्यो समीर अब मलाई एउटै कुराको मात्र मतलब छ, मेरो सिन्दुर। त्यो समीर मेरो सिन्दुर हो भन्ने कुरा मैले भुलेछु। अब मेरो सिन्दुरको अधिकार मैले पाउनै पर्छ। समीर मेरो लोग्ने हो, उसले मलाई जुनसुकै हालतमा पनि स्वीकार्नै पर्छ। हो कालिका, तँलाई त्यो घरमा अधिकार खोज्न जाने बाटो छ, तर मलाई र मेरो बुढोलाई त त्यो अल छिनापुडीले त्यो घरमा पाइलट टेक्न पनि बन्देज लगाएकी थिए।
हामी चाहिँ टुरा भयौँ कालिका। त्यो बुढीले तिमीहरू मेरो लागि मरिसक्यौ भनेर भनिन्। अब के गर्छ यस्तो छोरी? म अब आफ्नै घर जान्छु काका। तपाईँलाई धेरै दुःख दिएर बस्दिनँ। सही समय आएको छ। यो सुवर्ण अवसर मैले गुमाउनु हुँदैन काका। समीर बाबुले जे गर्नुभयो एकदम गलत गर्नुभयो। त्यो दाई भनाउँदा अपराधीलाई त्यत्तिकै सजिलै छोड्नुहुन्थेन। मार्नु पनि पछि नपर्ने त्यो मान्छेले भोलि केही गर्दैन भन्ठान्नु समीर बाबुको लागि घातक हुनसक्छ छोरी। तपाईँको समीर बाबुलाई भनेको लाग्ने भए पो मैले सम्झाउँदा अब दाई सुध्रिन्छ, दाईको माया लाग्छ, परिवारलाई जेलमा हालेर आफू कहाँ खुसीले बस्न सक्छु र भन्नुहुन्छ। बिचारी तुलसा दिदीको परिवार छेडभरमै टुक्रा टुक्रा भयो। छोरा चाहिन्छ, छोरीले हुँदैन भनेर छोरीलाई हेला गर्ने यो समाजले राम्रोसँग देखेको छ कि कुलङ्गार छोरा जन्मिनु भन्दा एक्ली भए पनि छोरी नै ठिक हो भन्ने कुरा। सबै छोरा कहाँ समीर जस्ता हुन्छन् र आमा? त्यति मिलेको परिवारमा जुन दिनदेखि लक्ष्मीको प्रवेश भयो त्यही दिनदेखि नै घर उजाडिन सुरु भयो। पहिला सासुलाई देखिसकेन, अहिले समीरको जिन्दगीमा आगो लगाउँदैछ। स्वास्नी गतिले नपर्दा घर बिल्लीबाट हुन्छ छोरी। अब त्यो समीरले कसरी सामना गर्ला त्यस्ता दाई बोजूको? मलाई त समीरको साह्रै चिन्ता लागेको छ छोरी। किन निराश भएर एकान्त ठाउँ बस्नुभएको? अस्तिसम्म समीर दाई हराएर चिन्तामा हुनुहुन्थ्यो, अझ समीर दाई घरमै आइसक्नुभयो। फेरि सीता त गलत मान्छेसँग हुन लाग्यो, बे पनि रोकियो। र पनि किन यति धेरै चिन्तामा देखिनुहुन्छ दाइ? के भएर? किन चिन्तामा रहेछ देखिस्? होइन, किन बोलाए आज गर्नु दाइ? यस्तो मान्छे त होइनन्, गाजा खाएछन् कि क्या? आमा ढुक गरे। यो के नाटक हो तेरो? नाटक होइन आमा, म अब आफ्नै घर आएकी, मलाई भित्र्याउनुहोस्। हो आमा, म अब मेरै घरमा बस्छु। म नहुनाले यो घरमा धेरै कुराहरू फेरिसके। यो घरलाई मेरो जरुरी छ। मलाई मेरो सिन्दुरले तानेर यहाँसम्म ल्यायो आमा। असम्भव, तेरो लागि मेरो घरमा कुनै ठाउँ छैन। कुन हैसियतले तँ यस्तो कुरा गर्दैछस्? के अधिकार छ तेरो यहाँ? ए, अधिकार? मेरो के अधिकार छ? यही आँगनमा तपाईँहरूले आँगन पोलेर मेरो बिहे गरिदिनु भएको बिर्सिनु भयो तपाईँले? तपाईँ कस्तो अधिकारको कुरा गर्दै हुनुहुन्छ? मेरो घरमा मलाई के अधिकार छ भन्न तपाईँलाई अलिकति पनि लाज डर लाग्दैन? चुप ला कालिका, तँ जस्तो बुहारी मलाई खता पिस स्वीकार्य छैन।
यो घर मेरो पनि हो, यहाँ मेरो पनि अस्तित्व छ। झन् राम्रो मुखले भन्दैछु, कालिकाको कालो रूप देखाउन नपरोस्। थाकेर आएको छु, तिर्खा लागेको छ। जानुहोस् एक अम्फरा पानी लिएर आउनुहोस्। त्यहाँ कोसेली ल्याएकी छु, भित्र लगेर राख्नुहोस्। सीता किन यति धेरै निराश भएर बसे कि? के हुनुहुने बाबु, खालि तपाईँको मात्रै चिन्ता गर्छे। दाइले के गर्ने हो, समीरले कसरी सामना गर्नुहुन्छ भन्छे, खालि तपाईँको बारेमा मात्रै सोचेर बस्छे। मेरो चिन्ता नगर्न सीता, मलाई केही पनि हुँदैन। कसरी केही पनि हुँदैन समीर? अरिङ्गालको गोला खनिएसरी सबै तपाईँको पछाडि लागेका छन्। सबैलाई तपाईँ धेर भएको छ, कसैले पनि तपाईँको बारेमा सोच्दैनन्। तैँले सोच्छिस् त, फेरि आमा हुनुहुन्छ। हिजो म अशक्त र बेसारा थिएँ, अशक्त र बेसारा हुँदा कसैले पनि देख्न सक्दैनन् छिता। बिस्तारै सबै राम्रो भइहाल्छ नि। खै समीर बाबु, मलाई त निकै डर लागिरहेको छ। त्यसरी सजिलैसँगले तपाईँले छोड्नुहुन्थेन तिनीहरूलाई। तपाईँले नयाँ जिन्दगी पाउनुभएको छ, सधैँ यस्तो मौका आउँदैन समीर बाबु। अझै पनि केही बिग्रेको छैन, थुनिदिनुहोस् तिनीहरूलाई। केही दिनभित्र बसेपछि बल्ल तिनीहरूको चेत आउँछ। मैले त्यो पनि नसोचेको होइन काकी, यो सबै समस्याको जड आमाले हाम्रो घर जग्गा मेरो नाममा गरिदिएको कारणले निम्तेको समस्या हो। दाईको सल्लाह बिना नै आमाले यो निर्णय गर्नु पनि गलत थियो। दाईले अधिकार खोज्ने हुँदा दाईको रिसमा परेको मात्र हुँ। तपाईँको ज्यानै लिन पछि नपर्ने दाईको पनि कुनै गल्ती नै छैन भन्दै हुनुहुन्छ है तपाईँ? अरूको लागि यति धेरै सोच्नु पनि राम्रो होइन समीर बाबु। हुन त तपाईँको घरको कुरो तपाईँको मनभित्र कति पीडा लुकेको होला, हामीलाई सुनाउन नचाहनु भएको पनि होला। त्यस्तो होइन काकी, म सीता अनि तपाईँसँग पनि केही कुरा लुकाउन सक्छु होला। बाबु चिया खानुहुन्थ्यो होला, पकाएर ल्याऊ भने हाम्रो घरमा पकाएको चिया। के भन्नु बाबु काकी, त्यस्तो पकाउनुहोस् न, म पकाएर ल्याइहाल्छु बाबु। सीता त खालि मेरो चिन्ता नगर न, आफ्नो बारेमा पनि सोच न। अब त कति धेरै सपना अधुरै छन् थाहा छ नि तँलाई। लभ पर्नै बाँकी छ, बिहे गर्नै बाँकी छ, कहिले बच्चा पाउनु, उमेरले डाँडो काट्छ त नत्र। बोसो त्यतातिर सोच। चुप लाग्नुहोस्, जे पाए त्यही। अहिले आमाले सुन्नुभयो भने के भन्नुहुन्छ? र अरू त के भन्नु र, छोरीको उमेर पुगेछ भनेर सोच्नुहुन्छ। दाई बर्बाद भयो, कालिका खार दराज कुसेली छैन, तपाईँ घरमा आएकी छ। समीर मेरो सिन्दुर हो, मलाई सिन्दुरको अधिकार चाहिन्छ भन्दै पुगेकी छ।
छोरी खै त समीर बाबु कालिका समीरको घरमा पुगेकी छ अरे समीर मेरो सिन्दूर हो मलाई मेरो सिन्दूरको अधिकार चाहिन्छ भन्दै छ अरे जेठानी दिदी अब यसरी बाहिर बाहिर भौतारेर हुँदैन आउनुहोस् देउरानी जेठानी मिलेर घर गरी खानुपर्छ तपाईँकै कमी छ यहाँ समय आओस् न देउरानी अहिले हामी आउनलाई के को हतार छ र पहिला तिमीले त्यो घरमा आफ्नो ठाउँ चाहिँ सुनिश्चित बनाऊ म भनेको त छँदैछु नि त्यसो होइन जेठानी दिदी यसरी परिवार अलग अलग भएर बसेको समाजले राम्रो मान्दैन हामीले त यो परिवारलाई समाजकै उदाहरणीय बनाउनुपर्छ त्यति धेरै हतार पनि नगर्न कालिका जान त जा बुहारीले घरमा बोलाएपछि जान अब त्यो कालिकाले समीर र आमालाई ठिक पार्ने भयो जा त कालिकालाई बस्ने वातावरण मिला म भने आमा गोरिस अलि मरेपछि आउँछु किन मेरो घरमा समीर मलाई तपाईँको साथको खाँचो छ म अब यसरी एक्लै एक्लै सक्दिनँ म यहीँ बस्छु म तपाईँलाई हरेक सुख दुःखमा साथ दिन्छु मसँग नचाहिने कुरा नगर कालिका अझै के गर्न बाँकी छ र नाटक गर्दै थिए बाँकी छ समीर धेरै कुरा बाँकी छ तपाईँसँग पुराका पुरा जिन्दगी बिताउन बाँकी छ रुखको आफ्नो बाटोला कालिका त पनि मेरो दाइ जत्तिकै अपराधी होस् मलाई मार्ने खेलमा तेरो पनि उत्तिकै ठुलो हात छ अनि अर्को कुरो तँसँग मेरो कुनै पनि सम्बन्ध छैन ए यति सजिलै भन्छौ होइन कुनै पनि सम्बन्ध छैन भनेर सारा गाउँलेको अगाडि मेरो सिन्दुरमा हालेको सिन्दुर के हो त्यो सबै तेरो षड्यन्त्र थियो कालिका मलाई मार्न त्यतिसम्म गर्न सक्ने तँलाई मैले कसरी स्वीकार्छु भन्ने सोचिस् यति सजिलै तिमीले मलाई गलत ल्याउन पाउँदैनौ समीर तिमीलाई मैले कहिले पनि गलत नजरले हेरेकी छैन र तिमीलाई मार्न मैले कसैलाई पनि साथ दिएकी छैन तिम्रै दाइ हो तिमीलाई सिद्धाउन खोज्ने मैले त तिम्रै पक्षमा कति रोएँ कराएँ चिच्याएँ तिमीलाई केही नगर्न तिम्रो दाइ भनौदोलाई कति बिन्ती बिसाएँ तर त्यो अपराधीले सुनेन समीर नाटक बन्द गर कालिका राम्रो मुखले भन्दैछु मेरो घर छोडेर गइहाल न त राम्रो हुँदैन के राम्रो हुँदैन के राम्रो हुँदैन अर्काको जिन्दगीसँग खेलेर ओइलाएर स्वीकार दिन भनेर तिमीले धर्साउँछौ यो घर मेरो पनि हो यो घर छाडेर म कहीँ पनि जाँदिन कालिका बाबु चुप लाग्दो तपाईँ चुप लाग्नु आमा तिमी चाहिँ चुप लाग के सोचेको छौ हँ के सोचेको छौ नारीको जिन्दगीसँग खेलेर अहिले स्वीकार दिन भनेर सोचेको छौ नबोल कालिका त धेरै नबोल कसै कसैले यो सारा समाजको अगाडि तँलाई सिन्दुर हालेको छ यो समाज बोल्छ तेरो लागि त किन डराकी हौ देवर बाबुले तँलाई साथ नदिए पनि कानुन छ नि तेरो साथमा हिँड बाबु हिँडभित्र हिँड मलाई तैँले त्यति कमजोर सोचेको छस् होइन मसँग प्रमाण छ म त्यत्तिकै आएकी छैन समीर समय आएपछि प्रमाण देखाउनेछु के भन्छु त समीर कालिकाले उसलाई उसको अधिकार चाहिन्छ अरे यही घरमा बस्छ अरे मैले उसलाई स्वीकार्नुपर्छ भन्छु अब कसरी कालिकासँग सामना गर्नुहुन्छ त समीर खै थाहा छैन केही त उपाय होला नि समीर जोसँग तपाईँ सुरक्षित हुनुहुन्न त्यसलाई स्वीकार्ने कुरा पनि त भएन नि किन आएर बसेकी छोरी किन रोन खोजेकी के भयो
रातभरि यसरी बाहिर बाहिर बसेर हुँदैन। त मात्र कति चिन्ता लिन्छस्? अहिले फोन खान्छ किन खान नखाएको बाबु? खानु मन छैन। यसरी नखाइ नखाइ बस्नुहुन्न बाबु, खाना त खानुपर्छ नि। मलाई भोक लागेको छैन। यसरी कसरी चल्छ छोरा? अब के गर्छस् चिन्ता गरेर? नखाइ नखाइ बसेर समस्याको समाधान हुन्छ र? थाहा छैन आमा। म खाना ल्याइदिन्छु। वा आमा, कर नभन्नुहोस्, म सोध्छु। देवेन्द्र भन्नु चाहिँ हुनुहुँदो रहेछ। भनौँ न, आज मलाई तेरो घरमा बास बस्नु थिएन। यो भइहाल्छ नि, आउनु नि। मलाई तिमीसँग सोच्ने पुरा अधिकार छ। तिमी धेरै निम्न खोज्दै मलाई मैले तँलाई पटक पटक भन्दैछु, तँ मेरी श्रीमती हुन लायक छैनस्। सात जुनी लिएर आइस भने पनि तँलाई म श्रीमती स्वीकार्न सक्दिनँ। ए, मैले आफ्नो रूप देखाउनु पर्ने भयो होइन त? मलाई यति धेरै कमजोर पनि नछान समीर, म पक्कै त प्रमाण सहित आएको छु। यहाँबाट गोयाल, गोयाल भनेको यहाँबाट मलाई मेरो लोग्नेले मध्य रातमा हातपात गरेर घरबाट निकाल्यो। यो मध्य रातमा म कहाँ जाउँ? कोही छैन। के भयो छोरी, मध्य रातमा गाउँलाई थल्किने गरे किन गराएको? के भयो काका? मलाई समीरले आफूसँग सुत्न दिएन, मलाई घर न घाटको बनायो। यो मध्य रातमा मलाई घरबाट निकाल्यो, म कहाँ जाउँ काका? काकी, बोलाउनु साह्रो छोरालाई। बाबु, यो के पारा हो जय साहब? मध्य रातमा मेरो छोरीले घरबाट निकाल्न पाइन्छ? तपाईँको छोरीलाई मैले कहिले भित्रको छ र निकाल्नलाई? फेरि किन मेरो घरमा आएर यतिकै धेरै नाटक गर्दैछ? के छ तपाईँको षड्यन्त्र? मेरो छोरीको जिन्दगी बर्बाद पारेर
आधा रातमा मेरो छोरीलाई घरबाट निकाल्न पाउनुहुन्छ तपाईँले? सारा समाजको अगाडि मेरो छोरीलाई बिहे गरेको बिर्सिनु भयो? म अहिले पनि राम्रो हिसाबमा सम्झाउँदैछु, मेरो छोरीको जिन्दगीलाई खेलाउन नबनाउनुहोस्। तपाईँसँग बिहे भइसकेको मेरो छोरीलाई कुन नैतिकताले स्वीकार्दिन भन्दै हुनुहुन्छ? हो देवर बाबु, अहिलेसम्म केही पनि बिग्रेको छैन, कालिकालाई तपाईँले स्वीकार नै पर्छ। यो मेरी श्रीमती हुन सक्दिन र यसलाई म कुनै पनि हालतमा स्वीकार्नेवाला छैन। न त मैले यसँग बिहे गरेको कुनै प्रमाण नै छ, न त मैले यसलाई कहिले माया नै गरेको छु। यसलाई लिएर खुर्को यहाँबाट गइहाल्नुहोस्। समीर, तिमीलाई प्रमाण चाहिएको होइन, लएर प्रमाण। कति बेरसम्म घुमेर बस्छेस? मेरो सास रहन्जेलसम्म। विवाह दर्ताको प्रमाण हातमा बोकेर बसेको मान्छेलाई कुन नैतिकताले यो घर छाडेर जा भन्न सकेको? विवाह गर्ने बेलामा चाहिँ धुमधामले गर्ने, सारा दुनियाँ बोलाएर रमिता देखाउने, अहिले चाहिँ मलाई स्वास्नी नै नछान्ने। आफ्नो मनमानी गर्न पाइन्छ? विवाह भनेको केटाकेटीको भाँडाकुटी खेल्ने खेल हो? काका भन्नुहोस् अब के हुन्छ, बोल्नु न काका। के नुन खाएको कुखुरा जसरी नबोली बस्नुहुन्छ? मलाई यिनीहरूले एकदमै तनाव दिए, त्यस्तो धुमधामसँग बिहे गरेको मान्छेले अहिले आएर स्वास्नी नै स्वीकार्दैन। हातैमा प्रमाण हुँदा पनि ऊ मलाई स्वास्नी स्वीकार्न मानिरहेको छैन। यो के व्यवहार हो जय साहब? न म कसैको द्वाई हो, न कसैको श्रीमान। तिमीहरूले म माथि ठुलो थल गर्दैछौ। मैले बनाउँदै नबनाएको बिहे दर्ता ल्याएर मसँग अधिकार खोज्ने यो तिमीहरूको अर्को चाल हो। म यो कालिकालाई कुनै पनि हालतमा मेरो स्वास्नी स्वीकार्दिनँ। होसमा आउनु ज्वाइँ साहब, तपाईँले नस्वीकारे पनि सारा समाज छ तपाईँहरूको बिहेको साक्षी। अहिले आएर उल्टै मेरो छोरीमाथि दोष थुपारेर मेरो छोरीको जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ। तपाईँले स्वीकार्दिन भन्दैमा के मेरो छोरीबाट छुटकारा पाउन सक्नुहुन्छ? विचार गरेर बोल्नुहोस् जुवाई साहब, नत्र नत्र के तपाईँ मलाई यहाँ धम्की बनाउनु भएको? मेरो धम्की तपाईँले पचाउन सक्नुहुन्न ज्वाई साहब, मायाले सम्झाउँदैछु। यो दुनियाँ थरीको कुरा गर्न छोडेर खुरुक्क आफ्नो घरजम बसाउने तर्फ लाग्नुहोस्, त्यसैमा सबैको कल्याण हुन्छ। त चिन्ता नगर छोरी, जति अधिकार यो घरमा यो लक्ष्मीको छ त्यति नै अधिकार तेरो पनि छ। कसैले सम्बन्ध नस्वीकार्दैमा सम्बन्ध सकिँदैन। त यो घरको बुहारी होस् र रहिरहनेछस्। त्यही त भनेको, छोरी मान्छेको सिउँदो रङ्गाउने कुरा कुनै खेल त होइन नि। कालिका यो घरकी बुहारी हो,
हामी सबैले स्वीकार्नुपर्छ यो कुरा। तपाईँलाई त सबै कुरा थाहा छ। समीरलाई सम्झाएर अब बाँकी जीवन सुखमय बिताउनुहोस्। कालिका यो घरको बुहारी हो, उसलाई बुहारीकै दर्जा दिनुहोस्। यसैमा हामी सबैको भलाइ हुन्छ। समीर के भयो, किन आएर बस्नु भएको? सबै ठिक त छ नि? के भयो समीर, किन चुपचाप बस्नु भएको? मसँग बोल्न मन छैन हो? काली काली मसँग सल्लै नगरी बिहेदर त भनाइछ। त्यो घरबाट कुनै पनि हालतमा जान्न भनेर ढिप्पी गर्दैछ। मैले बिहे पनि गरेको हो, सिन्दुर पनि हालेको हो, मेरो उपस्थिति बिना नै कसरी बिहे दर्ता बनाएँ मैले केही बुझ्नै सकिनँ। मसँग त्यो कालिकालाई स्वीकार गर्न बाहेक अर्को कुनै विकल्प छैन सीता। के गर्ने के नगर्ने एकदमै ठुलो समस्यामा परेको छु। ल भयो, सबै कुराहरूलाई बिर्सिएर आफ्नो वैवाहिक जीवन सम्हाल्नु नै तपाईँको लागि राम्रो हुन्छ समी। बिहिबार जस्तो भए पनि आखिर तपाईँको श्रीमती भनेको कालिका नै हो, म अब कोही पनि होइन। मेरो प्राण सिर्फ तँमा अडिएको छ सीता। अझै पनि मेरो सर्वस्व भनेको त नै होस्। त्यो तपाईँको भ्रम मात्रै हो समी। अब तपाईँको सर्वस्व भनेको तपाईँको श्रीमती हुनुपर्छ। म त सिर्फ तपाईँले देख्नुभएको विगतको एउटा नमिठो सपना मात्रै हो। तपाईँको वर्तमानले तपाईँलाई घरमा कुरिरहेको छ समी। म यो कुरा स्वीकार्न सक्दिनँ सीता। स्वीकार्न सक्नुपर्छ। म पनि अब त्यो विगतबाट बाहिर निस्कन चाहन्छु। तपाईँ बारम्बार फेरि त्यही विगतमा फर्किन खोज्नुभयो भने म निसासिन्छु। बिन्ती, अब तपाईँ यो घरमा आउनु बन्द गरिदिनुहोस्। समीर बाबु, के भयो, किन सीता रुँदै भित्र गयो कि? मैले सीताको चित्त दुखाएँ काकी। म अब सीताको लायक रहिन, मलाई माफ गरिदिनुहोस्। Thank you.
यो त पुरै भिजेको मुसा जस्तो भएर पो हिँडेको छ त। कालिकाले यसलाई ठिक पारे जस्तो छ। हामीलाई हेपेको अब सब कालिकाले निकाल्छ। अनि के भएको भन्दै तपाईँलाई, म त तपाईँको ताल देखेन अचम्म परेको छु। अस्ति पनि मलाई बिना बित्थामा तिन काला मुनि पुनि गरी पछार्नु भयो, अहिले पनि आफ्नो भाइलाई देखेर कुनै ठुलो अपराध गरे जसरी रुख पछाडि पो लुक्नु भयो त। एक्कासी के भयो दाइ तपाईँलाई, जे भयो भने तँलाई किन चासो हो? अर्काको निजी जीवनमा तँलाई किन चासो हो? कुरो काट्नु बाट लाग, धेरै खोजनीति गर्ने होइन, नत्र फेरि भेट्लास्। होइन, यी गनु त यस्ता त थिएनन्, यिनको पानी पिएर एकाएक परिवर्तन कसरी आयो? दियर बाबुको कपडा धुँदैछौ त, अचानक तिमीमा यति धेरै परिवर्तन? परिवर्तन भएकी होइन, आफ्नो श्रीमानलाई माया गर्न थालेकी मात्रै हो। अब एउटी श्रीमतीले एउटा श्रीमानलाई यति पनि ख्याल नराखे कसले राख्छ त? पर्यो पर्यो, ख्याल पनि गर्न पर्यो, माया पनि गर्न पर्यो। अब हामी देउरानी जेठानी मिलेर यो घरको गुमिसकेको खुसी फिर्ता ल्याउनु पर्छ। त्यही भएर त बुढोको कपडा धुँदैछु नि। अब बुढो खुसी हुन थालेपछि घरको खुसी पनि फर्किहाल्छ नि। तर मेरो बुढोको रिस नै कडा क्या, यति सजिलो खुसी हुन्छ जस्तो चाहिँ लाग्दैन। खुसी हुन्छन् जस्तो लाग्दैन भनेर खुसी बनाउने कोसिस त गर्न छोड्नु भएन नि। झर्नाबाट निरन्तर खसेको पानीको थोपाले ढुङ्गामा खुबिल्टो पार्छ भने तिमीले पनि निरन्तर कोसिस गर्न चाहिँ छाड्नु हुँदैन कालिका। ल, म चाहिँ पानी लिन गएँ है। ए, म पानी लिन निस्किनु र देवर बाबु आइपुग्नु पनि एउटै समय भएछ भने फेरि भाउजूले सायद बिगारिदिए छैन भन्नुहोस् है। हजुरले गाग्री देख्नुभन्दा पहिले नै मैले गाग्री लुकाइसकेको छु नि। कसलाई सोधेर तैँले यो मेरो लुगा धोकी? हाम्रो इज्जतमा लागेको दाग, तैँले यो मेरो लुगा धुँदैमा जान्छ भन्ने सोचेकी छेस् कि तैँले गरेका त्यतिका धेरै अपराधहरू यो दुई छिनको माया गरेको नाटक गर्दैमा बिर्सिन्छु सोचेकी छेस्? यस्तो देखावटी माया चाहिँदैन, तुलको यो घर छोडेर जा। मैले देखावटी माया गरेँ कि होइन, र म यो घर छाडेर पनि जान्न। म तपाईँकी श्रीमती हो, मलाई यो घरमा बस्ने पुरा अधिकार छ। बिहे दर्ताको प्रमाण छ भनेर अडिएर बसेकी होइस होइन? पख, अब म त्यो प्रमाणै मेटाइदिन्छु। प्रमाण नै च्यातेपछि सबै समाधान हुन्छ। त्यो त्यो बिहे दर्ता च्यात्ने होइन नि। यतिले गर्दा तँ यो घरमा बसेको थिइस् होइन, अब त जान्छस् होला नि यो घर छोडेर। आधाबाट न म तेरो श्रीमान न तँ मेरो श्रीमती। बिहे दर्ता च्यात्दैमा यो घर छाडेर जान्छु भन्ठानेको होला, ज्यान जाला छोड्दिनँ। तैँले मलाई नस्विकारे पनि तँलाई स्विकार्न कसरी बाध्य गराउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। Thank you.
खान छोरी खा, हुँदैन अब, जे भयो सकियो। कसैको बारेमा यति धेरै सोचेर आफ्नो ज्यान नगला। तेरो चिन्ताले त आफैलाई खान्छ, कसैलाई केही फरकै पर्दैन। हिजो पनि समीर नहुँदा तेरो जिन्दगीमा केही फरक परेको थिएन, र आज पनि समीर नहुँदा केही फरक पर्दैन। त्यसैले आफ्नो मनलाई दह्रो बना। त जति धेरै उसको बारेमा सोच्छस् त्यति नै धेरै पीडा त आफैले सहनुपर्छ। तेरो पीडा सहिदिन अरू कोही आउँदैन छोरी। एकपल्ट विचार गर त, समीरको अरू कसैसँग बिहा भइसकेको छ। अरूसँग बिहा भइसकेको केटालाई पाउनु भनेको अर्को नारीमाथि अन्याय हुनु हो। के त त्यस्तो पाप गर्न सक्छिस्? कालिका, सुतेकी छैनौ तिमी? निन्द्रे लागेन। किन, केही कुराको टेन्सन छ र? कालिका, के भयो तिमीलाई? पुरै रात त तिर्यो बाँकी छौ त। सबै ठिक त छ नि? केही ठिक छैन लक्ष्मी दिदी। त्यो समीरले मलाई फुटेको आँखाले पनि हेर्दैन, हुँदाहुँदा बेदर्ता पनि च्यात्यो। म त घर किन घाटकी हुने भए, यो घरबाट पनि गलततिर निस्किनु पर्यो भने म मर्दा पनि हुन्छ। आएको एक दिनमै यसरी हरेस नखाउन कालिका, कमजोरलाई झन् धेरै हेर्छ नि। जबसम्म त्यो चिते हुन्छ तबसम्म समीर मेरो नहुने भयो। मलाई अरू केही कुराको मतलब छैन, धन सम्पत्ति लोभ लालच, बस समीर मेरो जिन्दगीमा आइदिए पुग्छ। तर त्यसको लागि के गरौँ केही सोच्न सकिनँ मैले। उपाय लाउने जति सबै लाइसक्यौँ, हामीले सोच्न सक्ने जति सबै गरिसक्यौँ। खै, जति नै उपाय लाए पनि के नै गर्न सकियो र? अब त म यही घरमा आएकी छु, के सोच न के गर्न सकिएला कि? मसँग एउटा उपाय छ कालिका। डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोला। सबैको
मेरो कुरा त सुन्न सीता, किन यसरी फोन नै स्विच अफ गरेर बस्थेस्? मलाई पनि तँबाट टाढा हुन रहर त कहाँ छ र? परिस्थितिले टाढा बनाए त यसमा मेरो के दोष? के म आफ्नो नियतले टाढिएको हो र? मलाई आफ्नो कुरा राख्ने मौका त दे। समीर बाबुको लुगा जस्तो छ, कसरी यहाँ आइपुग्यो? होइन, त्यसले त रावणकै जुनी पाएको छ कि क्या हो? जे गर्दा पनि त्यसलाई मार्न सकिएन। त्यत्रो गरेर बल्ल बल्ल खोलामा बगाएर एउटा घाँडो पन्छ्यो भनेर सोचेको, बिहोस भएको नाटक गरेर उल्टै हामीलाई चक्मा दिएर फर्क्यो। त्यति लामो खेल खेलेको उल्टै हामीलाई गलत साबित गरायो। खराएर कछुवाको जस्तो कथा। हामीले सोच्यौँ हामी अगाडि दौडिरहेछौँ, तर कहाँनिर थाकेँ भ्याउ नै पाउन सकेनौँ। त्यो समीरको चाल ढिलो भए पनि हामीभन्दा उनी अगाडि दौडियो। अब पनि केही गर्ने हो कि चुप लाएर बस्ने हो? त्यो समीरको नाममा भएको घर जग्गा अब उसको डरले उसलाई नै छोडिदिने हो? मेरो सम्पत्ति म उसलाई किन छाडिदिन्थे र लाले? तर केही समय म चुपचाप बस्नु नै बेस हुन्छ। द्वन्द र हिंसाले दीर्घकालीन अस्तु गर्छ। सजिलै पाउने चिजलाई म लुकेर आफ्नो बनाउँदिन लाले। अब त हेर्दै जा, म सोझो खेल्छु। त जुन हिसाबमा खेल खेल्छस् खेल, मलाई मतलब भएन। तर एउटा कुरा याद राख, त्यो घरमा मेरो छोरीको अस्तित्व सकिनु भएन। तँलाई अप्ठ्यारोमा पर्दा मैले त्यति धेरै साथ दिएको छु, त्यसलाई भुल्ने गल्ती कहिल्यै नगरे। दुश्मनलाई नबिर्सिने मान्छेले साथीको गुणलाई बिर्सिन्छ होला त लाले। ल अब तँ पनि घर जा। हरेक कुराको समय आउँछ। घर जानको लागि बाटो खुलेको दिन जान्छु।
प्रिय कालिका, म तिमीलाई धेरै माया गर्छु। मैले तिम्रो महत्त्व पहिले बुझ्न सकिनँ। पहिले म त्यो सितेको मायाको पछाडि लागेर तिमीलाई र तिम्रो मायालाई बुझ्ने कोसिस नै गरिनँ। तर वास्तवमा तिमीले चाहिँ मलाई धेरै नै माया गर्दै रहेछौ। ती सीताले त मलाई मायाको नाटक गरेर मलाई फसाएर मलाई नै मार्न खोजेकी रहेछ। अब सीता मेरो अतीत हो, जुन म अब फेरि सम्झिन चाहन्न। अबको मेरो वर्तमान र भविष्य मात्र तिमी हो। म अब आफ्नो बाँकी जिन्दगी तिम्रो माया र साथमा बिताउन चाहन्छु। जबदेखि मैले सीताको कालो मन बुझेँ, त्यसपछि बल्ल बुझेँ त्यसको खेल र तिम्रो चोखो माया। जबदेखि तिम्रो माया बुझ्दै गएँ, तिम्रो मायामा हराउँदै गएँ। त्यो सीताप्रति घृणा लाग्न थाल्यो। पहिलाको सबै कुरा भुलेर म तिमीसँगै आफ्नो जिन्दगी खुसी साथ बिताउन चाहन्छु। अब मेरो खुसी भनेको मात्र तिमी हौ कालिका। म बिस्तारी बिस्तारी तिमी बिना बस्नै नसक्ने हुँदैछु। उही तिम्रो समीर। बाबु आजकल तलाई बोल्न नि छोडिस, खान नि छोडिस, यसरी कति जेल चल्छ कान्छ? आमा थाहा छैन, समयले दिएको परिस्थितिलाई अँगाल्न बाहेक मसँग अब अरू कुनै विकल्प पनि छैन। तर यो कुरालाई यति सजिलै स्वीकार्न पनि मान्दैन यो मनले, म के गरौँ आमा? कहिलेकाहीँ आफ्नो लागि भन्दा पनि अरूको लागि सोच्नुपर्छ छोरा। तँलाई कालिका ठिक लाग्दैन त्यो मलाई राम्ररी थाहा छ। तैँले बिहे दर्तामा हस्ताक्षर गरेको छैनस् भने नखाएको विष लाग्दैन छोरा। कानुन छ, प्रहरी प्रशासन छ, जान गएर आफ्नो समस्या राख। प्रशासनले के नै गर्न सक्छ र आमा? मान्छेको ज्यान नै तलमाथि हुँदा त प्रहरी प्रशासन काम लागेन भने जाबु बिहे दर्ताको कुरालाई लिएर प्रशासनले के नै गर्ला र? अब त यो कानुन प्रशासनबाट पनि मेरो मन मरिसक्यो आमा। सत्य र न्यायलाई कसैले पनि रोकाउन सक्दैन छोरा, त हिम्मत गरेर त हेर, सबै कुरा तेरै पक्षमा उभिने छ। खै आमा, मैले त केही भ्याउ नै पाउन सकिरहेको छैन। अनि अब के गर्ने सोच बनाइस् त बाबु? अब सोच्ने र नसोच्ने कुरा के नै बाँकी छ र आमा? कालिकासँग मैले बिहे गरेकै हो, सारा समाजको अगाडि कालिकालाई मैले सिन्दुर हालेकै हो। जे भए पनि अब ऊ मेरो श्रीमती हो आमा। दाई भाउजूको लैलैमा लागेर कालिका अलिअलि गलत देखिए कि मात्र हो। मैले आज राम्रोसँगले सोचेँ आमा र एउटा निष्कर्षमा पुगेँ। कालिका मेरो श्रीमती हो र आजबाट मैले यो कुरा साँचो मनले स्वीकार्दैछु। म कालिकालाई आफ्नो श्रीमती स्वीकार्छु, स्वीकार्छु, स्वीकार्छु। खेल त अब सुरु हुन्छ।
आजदेखि म तपाईँकी संस्कारी श्रीमती भए। अब तपाईँले चाहेको बाहेक म अरू केही गर्ने छैन। म मेरो बुढोलाई संसारकै सबैभन्दा धेरै माया गर्छु। मलाई पनि अरू केही चिजको प्रवाह छैन कालिका, सिर्फ श्रीमतीको माया सदा पाइरहँ। मेरी आमा अनि यो परिवार सदा खुसी भइदियो पुग्छ। त्यो त तपाईँले भन्नुपर्ने कुरै होइन नि हजुर, मलाई पनि सिर्फ तपाईँले माया गरिदिनु भए पुग्छ। तिमी ढुक्क हौ कालिका, आजबाट मैले तिमीलाई मेरो मनमा सजाइसकेको छु। तिम्रो इच्छाअनुसार आज नै वकिल कहाँ गएर सल्लाह गरेर भोलि नै तिमीसँग बिहे दर्ता बनाउनेछु। ल, म अहिले वकिललाई भेटेर सल्लाह गरेर आउँछु। तिमी आमालाई चिया बनाएर खाऊ है। तपाईँ पनि चिया खाएर जानुहोस् न। होइन, मलाई अहिले चिया खानै मन छैन, अहिले म जान्छु है। किन यति धेरै निराश भएर बस्छस्? आफूले आफूलाई एक्लो महसुस गर्न छाड्दैन, म छु त तेरो साथमा। तँलाई लागेको होला कालिका मेरो घरमा बस्छे, मैले कालिकालाई स्वीकार गरेँ। यो सबै भ्रम मात्र हो सीता, वास्तविकता धेरै टाढा छ। हाम्रो यति पवित्र मायामा कसैको पनि आँखा लाग्दैन सीता। आज यहाँ जे जे भइरहेको छ यो सबै मैले खेलिरहेको खेल हो। हेर्दै गर्न, एक दिन त्यो कालिकालाई कसरी पन्चाएर तँलाई आफ्नै श्रीमती बनाउँछु। तँ खालि चिन्ता मात्र गर्छिस्, वास्तविक कुरै बुझ्दिनस्। मैले तँसँग कहिले झुट बोलेको छु त बादर नि? ओ सीता, के भयो तँलाई? के सोचेर बसेँ कि? केही होइन, मसँग त कुरा लुकाउँदैछ सीता। तेरो मनमा अरू नै केही कुरा खेलिरहेको छ। हुनसक्छ, मनमा जेसुकै कुरा खेले पनि बुझ्दिने कोही छैन त म के गर्नु? कोही न कोही अवश्य छ सीता। पर्खिन, समय आएपछि तँलाई सोच्ने मान्छे भेटिहाल्छेस् नि। ल, म अहिले जान्छु, कालिकासँग बिहे दर्ता बनाउनु छ मेरो। गएँ है। सीता, खालि त्यही समीरकै बारेमा मात्रै सोचेर बस। कुन दिन समीर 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 भन्दा भन्दै मर्छ यस्तो। रोएको छ रोएको छ। कालिकाले त के गरी के गरी, चियो बनेर छिरेर हाली बनेर निस्कनु पर्छ भनेर सिकाउँथे। त्यसले त प्रमाणितै गरेर छोडी भन्या। समीरको खुट्टा ढोक्दै थिए, त्यति मात्र कहाँ हो र? समीरको खुट्टा ढोगेर खुट्टाको पानी खाएर फेरि देवरले पनि कालिकालाई स्विकार्न बाध्य भए। अब देवरसँग अरू विकल्प भने त थिएन। बिचारी, त्यो सिते पो हेरेको हेरे भयो भने चुप लाग्।
रमाएर बस्छस् सीते हेरेको हेरे होइन म चाहिँ हेरेको हेरे हुने भए त्यो कालिकाले हामी तुलाई जुनसुकै बेला पनि सिताउन सक्छ सारा सम्पत्ति समीरको नाममा छ सम्पत्ति देखेपछि भगवान्को त तीन नेत्र भन्छन् त्यो कालिकीले समीरलाई आजैबाट पाठ पढाउन थालिसक्यो नि अब पनि मैले यसरी बाहिर बाहिर बसेर ठुल्ठुलो हेर्नु भनेको घरको न घाटको हुनु हो जसरी हुन्छ मेरो घर जाने वातावरण तैँले मिलाउनुपर्छ तपाईँ घर जाने वातावरण पनि कालिकाले नै बनाउँछ तपाईँ ढुक्क हुनुहोस् अब घर जाने तयारी गरेर बस्नुहोस् अहिले म जान्छु ल भन्नुहोस् अब मैले के गर्नु पऱ्यो तपाईँले मेरो अहिलेको अवस्था राम्रोसँग बुझ्नुभएको छ मलाई यो अवस्थाबाट साथ दिन सक्ने भनेको केवल तपाईँ मात्र हुनुहुन्छ तपाईँको कुराले मलाई एकदम दुःख लागेको छ यतिका धेरै झन्झट र यस्तो कष्टकर जिन्दगी भोग्न मात्रै थाहा हुन्छ ठिक छ म तपाईँले भनेअनुसार गर्न तयार छु भन्नुहोस् म कहिले आउँ यताको वातावरण मिल्ला सर तपाईँलाई खबर गर्छु म अहिले जान्छु तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद दिन किन यति यात्रा गर्नुहुन्छ पहिला काम त भन्नुहोस् ल म अहिले जान्छु चिन्तामा दिदी कालिका हाम्रो परिवारमा तिमी जोडिएकी छौ खुसी छाएको छ सबै राम्रो हुँदै गएको छ तर हाम्रो परिवार यसरी छेद विच्छेद भएको त राम्रो होइन नि के भन्नु खोज्नु भएको दिदी मैले प्रश्न बुझिनँ नि सिधै भन्नुहोस् न नगुमाई दाई समीर बाबु र आमाको डरले गर्दा घर नआइकन बाहिर बाहिर भौतारेर हिँडिरहनु भएको छ दुनियाँ गाउँले देख्दा राम्रो कुरा होइन नि कालिका यो गाउँको मास्टर समाजमा अलिअलि इज्जत पनि कमाएका मान्छे हुन् यो सबै कुराले गर्दा दाईलाई तिमीले घरमा ल्याउने वातावरण मिलाउनुपर्छ कालिका समीर र आमाले नै उहाँलाई देख्न सक्नुहुन्न भने त मैले भनेर पनि के नै हुने हो र दिदी तर पनि म प्रयास गर्छु प्रयास गर्छु नभन न कालिका तिमीले चाहे के हुँदैन र कान्छो बाबु भनेको तिम्रो श्रीमान तिमीले भनेको नमान्ने कुरै भएन समीर बाबुले भनेपछि आमाले ढुक्कले मान्नुहुन्छ भनेपछि मैले दाजुभाइलाई मिलाउनु पर्यो पर्यो कालिका ल ढुक्क हुनुहोस् सोच्नुहोस् कि दाई अब घरमा आउनुभयो छोरी ए छोरी होइन कता गइस् कति ढिला गर्छ भने नि यसले फेरि त घरमा चोक्राएर बस्ने काम नगर त जा तल मिलमा गएर धान कुटेर लिएर आइज आइज झट्ट आइज नि अलमल गरेर बस्ने अरे फेरि काटी दिदीलाई मिल्नु पठाउनु भएको अँ बाबु चामल सकिएछ त्यही भएर अनि बाबु के भन्न आउनुभयो घरमा नुन सकिएछ त्यही भएर अलिकति पैसा दिनुहुन्छ कि भन्नु ए भइहाल्छ नि
लिनुहोस् बाबु। यत्रो धेरै होइन नि काकी, एक कचौरा भए भइहाल्थ्यो नि। लानुहोस् न बाबु, नुनै त हो, फेरि कहिलेकाहीँ हाम्रो घरमा पनि त सकिन्छ, म पनि त माग्न आउँछु नि। साँच्ची समीर दाइले गरेको निर्णय तपाईँलाई कस्तो लाग्यो? खै बाबु, उसैको कुरो हो। कालिका उसैले बिहे गरेर ल्याएको श्रीमती हो, नस्वीकारेर अरू विकल्प पनि त थिएन। ठिकै त होला, मलाई त एकदमै अचम्म लागेको छ काकी, एक्कासी त्यस्तो निर्णय लिनुभयो। त्यो कालिका ठिक मान्छे होइन काकी, त्यसले त्यो घरमा आगो लगाएर छोड्छ। जेसुकै गरोस् बाबु, मलाई त केही मतलब छैन, चिन्ता जति लिनु छ त्यही सीताले लिएर बसेकी छे। जतिखेर पनि समीरकै यादमा हुन्छे, उसैलाई मात्र सम्झेर बसेकी हुन्छे। समीर दाईले कालिकालाई यति धेरै माया गर्नुहुन्छ भन्ने थाहा थिएन काकी मलाई त। देखिएका जस्तै सबै कहाँ हुन्छन् र देवेन्द्र बाबु, बाहिर देखावटी स्वरूप अर्कै हुन्छ र गर्ने व्यवहार अर्कै। कतै समीर दाईले यो सब गर्नुको पछाडि उनीहरू रहस्य त लुकेको छैन नि काकी? खै बाबु, उनीहरू नै जानुन्। ल त काकी, म अहिले जान्छु। हस् बाबु। आमा, मलाई तपाईँसँग एउटा सल्लाह गर्नु छ। कस्तो सल्लाह भन्न? हाम्रो यति मिलेको परिवारमा एउटा कुराको कमी छ आमा। के भन्न खोज्दैछ यस्तो? हो आमा, हाम्रो घरमा सबै कुरा भएर पनि खुसी छैन, परिवार मिलेको छैन। दाई घरमा हुनुहुन्न, गाउँमा कुरा गर्छन् रे, हाम्रो परिवारको बारेमा कुरा काट्छन् रे। जेसुकै होस्, मलाई मतलब छैन, तँलाई चाहिँ यो विषयमा के को चासो हो? मेरो परिवार भइसकेपछि चासो चिन्ता नहुने भन्ने हुन्छ र आमा, यसरी दाईलाई वास्ता नै नगरे जस्तो नगरौँ न। यसरी हुँदैन आमा, उहाँलाई घरमा बोलाउनु पर्छ। चुप लाग्छ, मलाई यो विषयमा कुरै गर्नु छैन र अबदेखि यो कुरा मेरो अगाडि नगर। तर आमा, तर सर मलाई मतलब छैन, म त्यो कुनुङ्गारलाई कुनै पनि हालतमा घरमा बोलाउँदिन। जे गर्छ समीरले गर्छ, उसले कुनै दिन बोलायो भने बोलाए, नत्र भने त्यो मेरो छोरा होइन। तँ धेरै मलाई फकाइ फुलाइ गरिरहनु पर्दैन। अब यो विषयमा समीरसँगै कुरा गर्नुपर्ने भयो। मसँग के सल्लाह गर्ने भनेको कालिका? छ समीर एउटा कुरा, तर त्योभन्दा पहिला आज के भयो त्यो सुनाउनुहोस् न। वकिलसँग सल्लाह गरेर आएको, भोलि नै हाम्रो घरमा आउनुहुन्छ अरे। वकिल आइसकेपछि वाडामा गएर भोलि नै बिहे दर्ता बनाउने कुरो भयो। यो त खुसीको कुरा हो, त्यसपछि त हामी एकअर्काको आधिकारिक श्रीमान श्रीमती हुन्छौँ। सोच्दै गर्न, तैँले सोचेकै जस्तो हुन्छ कालिका। के सोच्नु भएको समीर? केही होइन साँच्ची, अघि तिमीले के सल्लाह छ भन्दै थियौ नि कालिका। हाम्रो परिवारको बारेमा सोच्दा चिन्ता लाग्छ समीर, सबै कुरा ठिक हुँदै आउँदैछ, दाइलाई पनि घरमा ल्याए हुन्न। प्लिज समीर, दुनियाँले देख्दा घरभित्रको कलह र झगडा राम्रो हुँदैन, तपाईँहरू दाजुभाइ मिल्नुपर्छ, यसरी अलग अलग भएर हुँदैन, देख्नेले राम्रो मान्दैनन्। यो विषयमा म सोचेरै डिसिजन गर्नेछु।
मलाई बोलाउनु भएको हो आमा? धेरै नाटक पारेर नआइज। मैले तँलाई बोलाएको छैन, यहाँ आउन अनेक बाहना खोज्दो रहेछ। कुलुङ्गालाई मैले किन मनाउँछु? गल्ती भयो आमा, एकचोट माफ गर्नु। अझै माफी माग्न लायक छु जस्तो लाग्छ तँलाई? कुनै कुनै गल्तीको माफी नै हुँदैन। तँ जान सक्छस्, एकछिन मैले नै बोलाएको आमा दाईलाई। दाई अब यही घरमा बस्नुहुन्छ। हो आमा, यसरी दसैँको मुखमा परिवार छुटेर बस्नु राम्रो हुँदैन। समीर र मैले नै सल्लाह गरेर दाईलाई बोलाएका हौँ। समीरले तपाईँलाई माफ गरिदिनु भयो दाई। हाम्रो त्यति मिलेको परिवारमा तेरो छाया परेर पो उथलपुथल भएको रहेछ, होइन त? तँ मैले धेरै पटक गाली गरेँ, कहिले पनि देख्न सकिनँ। अनि तैँले पनि मलाई जहिले पनि नराम्रो मात्रै सोचिस्, गलत मात्रै देखिस्, होइन? थाहा पाइस् नि वास्तविकता। तेरो कारणले झन्डै सकिएको हाम्रो परिवारको हालत देखिस् नि, होइन? हेर्दा त अलच्छिनी जस्तो त देखिन्नस् त सितै। के मन्त्र फोकेकी थिइस् मेरो देवरमाथि? के भन्नुभएको भाउजू यस्तो? मलाई यस्तो झुटो आरोप किन लाउँदै हुनुहुन्छ? वास्तविकता भन्दैछु सितै, वास्तविकता तितो हुन्छ, त्यसैले कसैले पचाउन सक्दैन। तैँले त्यो बेलादेखि नै समीर बाबुको पिछा नगरेकी भए आज यो दिन आउने नै थिएन। अनि समीर बाबुले त्यतिका अन्डर सहनु पर्ने नै थिएन। के भनिस् रे तैँले?
कसको छाया पर्यो रे? बिचरा समीरलाई त्यत्रो मार्ने षड्यन्त्र गरेर अहिले आएर मलाई दोष लगाउन तँलाई अलिकति पनि डर लाज लाग्दैन होइन? मैले धेरै सहे लक्ष्मी, त नाम कि मात्रै लक्ष्मी होस्, वास्तवमा त अलक्ष्मी होस्। बुद्धि सके कि आइमै होस् त, बरु घनेले त जस्तीसँग बे नगरेको भए बिचरा ती तुलसा आमा र समीरले दुःख त पाउने थिएनन्। थुक्क बुद्धिमा बिर्को लागेको आइमै, आज तँलाई म त्यसै कहाँ छोड्छु र? तँलाई चलाउने होइन छोरी, छोड दे। कुलाई चलाए गन्ध भन्ने थाहा छैन तँलाई? तैँले मेरो छोरीलाई के भनिस् रे? हो, मेरी छोरीले तेरो परिवारमा मन्त्र फुकी रे? बोल्दा सोचेर बोल्ने गर, नत्र तेरो मुख च्यातेर कान्छामा पुर्याउन नपरोस्। हिँड छोरी, आइज। बोला तेरो पहिला खाना खान। बुढो, खाना सेलायो, आउनुहोस् न। दसैँ पनि मुखमै आइसक्यो, तँलाई पनि बेहे दर्ता गर्ने किन हतार पऱ्यो? अब कुनै म त यसको कुरै बोल्न छाडिसकेँ। यस्तो कुराहरू बेलैमा गर्दा राम्रो हो क्या आमा? समीरले जे गर्दै हुनुहुन्छ एकदम ठिक गर्दै हुनुहुन्छ। तँलाई त ठिक लागिहाल्छ नि, के बोल्दैन यो, के भएको हो पनि, के कुरा चलिरहेछ यसको मनमा? त्यस्तो केही होइन आमा, यति सामान्य कुरोलाई यति धेरै नसोच्ने न, मैले राम्रोकै लागि सोचेर यो सब गर्दैछु। बाबुले आजसम्म सबै राम्रै सोचेर त गर्दै हुनुहुन्छ नि आमा। कालिका, आज भाँडा चाहिँ म माप्छु है। अब तिमीले खाना पनि बनायौ, फेरि दिनभरि काम गरेर थाकेकी पनि छौ, तिमी आराम गर, म भाँडा माप्छु। आज भोलि उसको फोन पनि आउँदैन, कति चाँडै बदलिनु भयो है समीर।
यसरी आमा र दियर बाबुसँग भागी भागी हिँड्नु न तपाईँ। उहाँ देवर बाबुले भोलि बिहानै कालिकासँग बिहे दर्ता गर्ने भनेका छन्। यसरी लुकेर होइन, तपाईँले त अब सोच्नै पर्छ। बाबुको नाममा भएको सारा सम्पत्तिबाट हाम्रो भागमा आउने सम्पत्ति कति पर्छ त्यो त आफूले लिनु परिहाल्यो नि। होइन भने भोलिबाट कालिकाले अधिकार पाउँदैछ, फेरि जे पनि हुनसक्छ। ढिला भइसकेपछि पछुताउनुभन्दा अहिले नै केही गरिहाल बुढो। कत्रो ठुलो स्वरमा कराएको के मध्य रातमा सुन्छन् तेरा बाबुहरूले? अनि चिन्ता परिसक्यो, सोच्नु परेन त। के गर्नुपर्छ मैले सोचिसकेँ, यसरी दुनियाँले सुन्ने गरी नचेचिया। पहिला खुसीसँग दसैँ मनाउँ त। मलाई छोडेर गाउँ पसेर तैँले यो सब के गरेर खोजेको? तपाईँ के भन्दै हुनुहुन्छ बाबु? तपाईँ होसमा त हुनुहुन्छ? म एकदम होसमा छु आमा, म सत्य कुरा गर्दैछु। यो कालिका मेरो श्रीमती हो। यसको र मेरो बिहे भएको 6 वर्ष भइसक्यो आमा। मलाई गाउँ जान्छु, बाका केही समय बस्छु भनेर यसले ल्याएर यतिसम्म गर्न भ्याइछ है? म त सुन्दाखेरि नि अचम्ममा परे। चुप लाग्यो तिमी, तँचै चुप लाग। विचार समीरको जिन्दगी त होस् नहोस् पारि छैन हुन्, तर यो सब कति गर्नु पायो? बुझ्दिनस्, अझ बुझ्दिनस्, बोल भनेको फुल्क्यो बोल। मलाई समीरले भेटेर सबै कुरा सुनाउनु भयो आमा। उहाँको कुराले एकदमै दुःखी बनायो। यसको कारणले गर्दाखेरि तपाईँहरूले एउटा छोरा, एउटा भाइ, एउटा सन्तान झन्डै गुमाउनु परेको आमा। यसको तर्फबाट म माफीमा छु आमा तपाईँहरूसँग। हो आमा, त्यो दिन म वकिल भेट्न होइन उहाँलाई भेट्न गएको थिएँ। हिजो म रामशरणलाई भेट्न जेलमा गएको थिएँ। रामशरणले नै मलाई कालिकाको वास्तविकता बताएको हो। मैले उहाँलाई खोज्न धेरै कोसिस गरेँ, अन्तत मैले उहाँलाई भेटेरै छाडेँ। उहाँले हामीलाई यो कुरामा धेरै ठुलो गुण लाउनु भएको छ आमा। हजुर,